हेलो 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 के छ सबैजना एकदम आरामै हुनुहुन्छ होला म पनि एकदम आरामै छु। आज मैले भ्लग बनाउन थालेको तेस्रो दिन। आज म बिहान बिहानै छिटै उठेँ, बाख्रालाई घाँस झुन्डाउन घाँस लिएर बाख्रालाई घाँस झुन्डाउने ठाउँतिर गएँ। आउँदाखेरि ट्याक्क मम्मीले गाई दिइसक्नु भएको रहेछ, म बाछो बान्नलाई गएँ। त्यहाँबाट बाछो बानिसकेँ, त्यहाँबाट म चिया खानलाई मम्मीले बोलाउनु भयो, चिया खान आइज भन्नुभयो। अब जाडोमा यसो तातो चिया त खानु पऱ्यो। म चिया खाँदै मम्मीहरूसँग गफ गर्दै एकछिन बसेँ। त्यहाँबाट गाई पनि सार्नुपर्ने थियो, बाहिर घाम लागेको थियो, भित्र चिसो चिसो थियो। अनि गाई पनि बाहिर लगेर सारिसकेँ। फेरि आज मेरो फाल्टा जानुपर्ने छ क्या, बाबालाई सामान पठाइदिनु पर्ने छ। हिजो बाबाले पठाइदिनु भएको थियो सामान। अनि ट्याक्क लाएर यसो कुम्लोमा सामान हालेर म लागेँ फाल्टारतिर। अब फाल्टारतिर अब आधी घन्टा जति लाग्छ फाल्टार पुग्नलाई। म यति बेला लगभग फाल्टार पुगिसकेको छु। अब ट्याक्क लाएर म यति बेला फाल्टारबाट चाउचाउ किनी हेरी टक्क दिउँसो खाजा त खानु पऱ्यो। अनि टक्क हेर्दै हेर्दै आउँदै थिएँ, बाटोमा यसो हेरेको कत्रो ठुलो ठुलो जङ्गल क्या। घरिघरि यसो आफैलाई डर लाग्छ, तर यसो हाम्रोतिर धन्न बाघहरू चाहिँ पाउँदैन, जङ्गल चाहिँ ठुलो ठुलो छ, तर बाघ चाहिँ धन्न पाइँदैन र मात्र हो। नानीदेखि धेरै नै डर लाग्ने थियो होइन। अनि ट्याक्क आएँ अनि यहाँ ट्याक्क घर आइपुगेँ। घर आइपुगेर यस्तो गुलाबको फुल पनि देखाइदिउँ न भनेर, यसो घर देखाइदिउँ न भनेर मेरो घर देखाउँदैछु होइन। मेरो घर चाहिँ यो चाहिँ मेरो पाहाडको घर हो। अनि ट्याक्क लाएर म घर आएँ। फाल्टार पुगेर आइसकेपछि ट्याक्क आएर खानासाना खाएँ। त्यहाँबाट मम्मी खोलिदिँदै हुँदो रहेछ। म पनि एउटा भिडियो बनाइन्छु नि त भनेर भिडियो बनाउन थालेँ। मम्मी चाहिँ खोलिदिनुहुन्थ्यो, मलाई चाहिँ नदेखा भन्ने हुन्थ्यो, त्यही पनि देखाएँ। अब गोबर सोर्नु पऱ्यो, गाई बस्तीभित्र सार्नु पऱ्यो भनेर म ट्याक्क लाएर गोबर सोर्न आएँ। फेरि म अरू मान्छे चाहिँ गोबर हातले सोर्नुहुन्छ, फेरि म चाहिँ फरुवाले सोर्छु कि। म त फेरि मान्छे नै एकदम लेजेन्ड पऱ्यो कि, म चाहिँ फरुवाले सोर्छु क्या। गोबर एकदमसँगले चट्ट चुट्ट पारेर गोबर सोबर ट्याक्क सोरिसकेर अब ट्याक्क लाएर बाख्रा फुकाउनु पऱ्यो भन्दै थिएँ। गोबर सोरेँ, फेरि यस्तो झ्याउ थियो गोबर सोर्नलाई, सोत्तर धेला रहेको छ, गोबर थियो क्या। ट्याक्क लाएर अनि अब म बाख्रालाई तल फुकाएर बाख्रा तल लागिसकेर म घरतिर फर्किँदैछु। यसो यताउताको मौसम हेर्दै हेर्दै के छ आजभोलि भनेर। त्यसपछि च्याट लाएर अब बिहान बाख्रा निकाल्ने घाँस त काट्नु पऱ्यो। अनि बाख्रा निकाल्ने घाँस काट्नलाई मम्मी तलतिर काट्दै हुँदो रहेछ। अनि म पनि गएँ, ट्याक्क लाएर के गर्दै हुँदो रहेछ मम्मी भन्दै हेर्दै गएँ। अनि त्यहाँबाट यसो हेरेको त मम्मी त देखिनुहुन्न भनेर तलतिर घाँस काट्दै हुँदो रहेछ। अनि त्यहाँबाट यसो यताउता क्यामेरा घुमाएँ। आजको मौसम भनेको यस्तै छ। अनि घाँस काटिसकेँ, घाँस काटिसकेर मम्मीले घाँस पर राखेर आइज नि त बिहान बाख्रा निकाल्नु भन्नुभयो। अनि घाँस पर राखेर च्याट लाएर अब चिया खानलाई आएँ। अनि बाख्रा चाहिँ मैले अगाडि हेरेँ हुलिसकेको थिएँ। यो त बाख्रा ल्याएर हुलेको भिडियो चाहिँ देखाउन पाइनँ होइन। बाख्रा चाहिँ अगाडि हेरेँ हुलिसकेको थिएँ। अब चिया खान आएँ। म चाहिँ मम्मीले कति बेला खाजा लिएर आउनुहुन्छ भनेर एकदम पर्खाइमा बसिरहेको क्या। फेरि भन्दा भन्दै फेरि खाजा पनि ल्याइदिइहाल्नु भएछ। अनि गम डिउ पनि रहेछ, डिउ पनि सर्ट खाइदिएँ। अनि खाजा खाइसकेर काममा जाउँ भनेको त दर पानी परेर काम गर्नै दिएन। पानी पनि कत्रो परेको हो, फेरि बेला न बेला परिदिन्छ पानी, दर पुरै दर्के पानी परेर काम गर्नै दिएन। पानी परिसकेपछि बाहिर यसो कत्रो पानी परेछ यसो हेर्दै हेर्दै गएको। पानी त ठिकैको परेछ, हावा यसो अलिअलि चलिरहेछ, त्यही भएर यसो जाडो भएर सर्ट लाएर यसो हिँडेको। आज मैले भ्लग बनाउन थालेको तेस्रो दिन होइन। मेरो भ्लग कस्तो हुँदैछ मलाई यस्तो साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। अब यति भन्दै आजलाई पनि छुट्टिनु नि पर्छ होला, पानी परेको कारणले गर्दा अरू खासै भिडियो बनाउन नि पाइँदैन होइन। अब आजलाई छुट्टिनु नि पर्छ होला, यतिमै यसो अब अन्त्य गरौँ होला होइन। अब भोलि चौथो दिन, भोलि भेटौँला। हस्, बाई बाई गाइज, बाई बाई।